अमेजनको घना जंगल, आश्चर्य नै आश्चर्यको भण्डार, रोचकता, आश्चर्य र रहस्यले भरिएको अमेजन जंगल। अमेजनमा बस्ने आदिम मानिस कस्ता छन्? अमेजनको घना जंगल जहाँ छ खतरा र आश्चर्य, विश्वको अक्सिजनको घर जहाँ हरेक पाइलामा छ खतरा। आदिम मानिसको घर रहेको अमेजनमा खतरासँगै रोचकता। अमेजनको जंगलमा खतरालाई जित्दै कसरी बसेका छन् आदिम मानिस? अमेजन जंगलको इतिवृत्तान्त, आदिम मानिसदेखि खतरनाक जीवसम्म। अमेजनमा खतरासँग खेल्दै कसरी बस्छन् आदिम मानिस? विश्वमा यस्ता ठाउँहरू छन् जहाँ हामी सबैले पुग्न, हेर्न र देख्न सकेका छैनौं। विश्वमा यस्ता दुर्लभ ठाउँ र तथ्यहरू छन् जसका बारेमा कसैले भनेको वा भएका तथ्यहरू पढ्दा वा सुन्दा यस्तो पनि हुन्छ र भन्ने हामीलाई लाग्दछ। अनि यदि हामी आफैले त्यस्ता ठाउँहरू खुल्ला आँखाले प्रत्यक्ष रूपमा हेर्न पायौं भने हामी आफै अचम्मित र आश्चर्यमा पर्दछौं। काल्पनिक संसार जस्तो अनुभूति हुने कुराहरू हाम्रा अगाडि वास्तविकतामा बदलिँदा वास्तवमै अर्को संसारमा पुगे जस्तो भान आम मानिसलाई हुने गर्दछ। भित्तामा टाँसेका तस्बिरहरू प्रत्यक्ष रूपमा हेर्न पाउँदा र त्यसका बारेका रोचक विषयहरू जान्न पाउँदा पक्कै पनि रोचक अनुभूति हुने अपेक्षा हामीले राखेका छौं। यस्तै आश्चर्यजनक रोचकता र खतराले भरिएको विश्वकै सबैभन्दा ठूलो अमेजन जंगलका बारेमा आज हामीले यहाँहरूलाई रोचक तथ्य पस्कने जमर्को गरेका छौं। अमेजन जंगल कमै मानिसहरूका लागि मात्रै नयाँ नाम हो। यो दक्षिण अमेरिकाका 9वटा देशमा फैलिएको छ। 70 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जंगलको सबैभन्दा बढी 60% भाग ब्राजिलमा पर्दछ। यो क्षेत्रफल भनेको नेपाल जस्ता झण्डै 48वटा मुलुकको भूभाग बराबर हो। यो पेरुमा 13, कोलम्बियामा 10% र बाँकी भाग इक्वेडर, भेनेजुएला, सुरिनाम, बोलिभिया, गुएना र फेन्स गुएनामा पर्दछ। अमेजन जंगलमा 1300 प्रजातिका चराहरू पाइन्छन् भने 2500 भन्दा बढी प्रजातिका माछाहरू पाइन्छन्। यहाँ 430 प्रजातिका स्तनधारी, 1000 प्रजातिका भ्यागुता, 370 प्रजातिका घस्रिने जीव, 2.5 मिलियन प्रजातिका किरा रहेका छन्। यो जंगल विश्वको 10% जैविक विविधताको घरका रूपमा रहेको छ। अमेजनको जंगल जहाँ 390 अर्ब रुखहरू रहेका छन्। यो विश्वको यस्तो घना जंगल हो जहाँ आकाशबाट परेको पानी जमिनमा पुग्नका लागि 10 मिनेट लाग्दछ। यो पृथ्वीकै सबैभन्दा पुरानो भयंकर जंगल 5 करोड वर्ष पुरानो मानिन्छ। विश्वको सुन्दर जंगलका रूपमा समेत परिचित यो जंगल विश्वकै खतरनाक जंगल भित्र समेत पर्दछ। विश्वभरका पर्यटकका लागि आकर्षक गन्तव्य बनेको यो जंगलको केही भागमा मात्रै पर्यटकका लागि घुम्न छुट्याइएको छ। निकै डरलाग्दो र खतरनाक जीवहरू रहने भएका कारण बाँकी भाग घुम्नका लागि निषेध गरिएको छ। यो जंगल कोही पनि मानिस फसेको खण्डमा त्यो मानिससँग सम्पर्क स्थापित गर्ने कुनै पनि सम्भावना रहँदैन। यो जंगल विश्वको अक्सिजनको 20% स्रोतका रूपमा लिइन्छ, त्यसैले पनि यसलाई विश्वकै फोक्सोको रूपमा चिनिन्छ। यो घना जंगलको 79% भूभागमा कहिले पनि सूर्यको किरण पर्दैन। अर्को महत्त्वपूर्ण कुरा, यो जंगलमा नवबस्ती समेत रहेको छ। यहाँ 500 को संख्यामा नेटिभ इन्डियन्सहरू बसोबास गर्दछन्, जसको आफ्नै भाषा, रहन सहन र संस्कृति रहेको छ। उनीहरू जंगलमै रमाउँछ, त्यही हुर्कन्छन् र त्यही आफ्नो जीवन अन्त्य गर्दछन्। उनीहरूको बाहिरी संसारसँग कुनै सम्बन्ध रहँदैन। यी मानिसहरूका बारे केही समय अघि मात्रै रहस्य खुलेको थियो। अमेजनको अर्को रोचक र आश्चर्यले भरिएको जीव हो ग्लास फ्रग। यो यति पारदर्शी छ कि यसको मुटु चलिरहेको समेत शरीरको बाहिरबाट प्रष्टसँग देख्न सकिन्छ। सिसी जस्तै पारदर्शी यो भ्यागुतो अगाडि नै भए पनि सजिलै देख्न सकिँदैन। अमेजनको अर्को डरलाग्दो जीव हो ग्रीन एनाकोन्डा। यो विश्वकै सबैभन्दा वजनदार सर्पको श्रेणीमा पर्दछ। यी सर्पहरू जमिन र पानी दुवै स्थानमा बस्ने गर्दछन्। भारी वजनकै कारण यिनीहरू जमिन भन्दा पानीमा नै निकै सक्रिय हुने गर्दछन्। यिनीहरूको प्रमुख विशेषता भनेको यिनीहरूले शिकारलाई सास पनि फेर्न नसक्ने गरी बेर्ने गर्दछन्।
यिनीहरूले शिकारको सास रोकेपछि मात्रै खान थाल्दछन्। अमेजनको अर्को खतरनाक जीव हो बुलेट एन्ट, जसले टोक्दा गोली लागेको जस्तो महसुस हुन्छ। यस्ता कमिलाले टोकेपछि 8 घण्टासम्म दुखिरहन्छ। यसले टोक्दा छाड्ने न्युरोटक्सिनले नर्भस सिस्टमलाई नै असर पुर्याउँदछ। पिङ्क डल्फिन अमेजनको सबैभन्दा सुन्दर जीव हो। यो मानिसभन्दा निकै ठूलो हुन्छ। यो सानोबाट ठूलो हुँदै जाँदा रङ परिवर्तन गर्दै जान्छ। यो डल्फिन सुत्ने बेला एउटा आँखा खोलेर सुत्ने गर्दछ। अमेजनको अर्को विशेषता हो टेरेन्टुला स्पाइडर। अमेजनमा 3600 भन्दा बढी प्रजातिका माकुरा पाइन्छ। ती मध्ये टेरेन्टुला विश्वकै ठूला जातको माकुरा हो। यसले टोक्दा असह्य पीडा हुन्छ। यसको शरीरभरि रौँ हुने गर्दछ। पोइजन डार्क फ्रग अमेजनको अर्को सुन्दर जीव हो, तर हेर्दा जस्तो सुन्दर देखिन्छ त्यति नै खतरनाक र विषालु पनि देखिन्छ। विश्वको सबैभन्दा विषालु भ्यागुतो यही जंगलमा पाइन्छ। यस्तो एउटा भ्यागुताले 10 जनाको सम्म ज्यान लिन सक्ने क्षमता राख्दछ। यसको विषले नर्भ र मुटुमा असर पुर्याउँदछ। ब्ल्याक केमन हेर्दा ठूलो गोहीको बच्चा जस्तो हुने गर्दछ। यसलाई अमेजनको सबैभन्दा ठूलो शिकारीका रूपमा लिने गरिन्छ। जाबुटिका फल जुन अमेजनमा पाइन्छ, यसलाई ब्राजिलियन ट्री भन्ने गरिन्छ। गडा रातो देखिने यो फल रुखको ढाटमा नै लाग्ने गर्दछ। अंगुर जस्तै देखिने यो फल वर्षमा 1 वा 2 पटक फल्दछ। यो फल पाकेको 3-4 दिनमा नै बिग्रिन्छ। यसलाई जाम जेली बनाउन प्रयोग गरिन्छ। अमेजनको अर्को प्रमुख विशेषता हो सहारा मरुभूमि। भनिन्छ सहाराको भरमा अमेजन रहेको छ। यसैको मलले अमेजनका रुखहरू फस्टाएका छन्। मरुभूमिका धुलोका कणहरू जहाँ अत्याधिक फस्फोर रहेको हुन्छ। यो एटलान्टा महासागर हुँदै अमेजनको जंगलसम्म पुग्दछ। अमेजन फलको भण्डारका रूपमा समेत परिचित छ। विश्वमा पाइने 80% फल अमेजन जंगलमा पाइन्छ। यहाँ पाइने 3000 भन्दा बढी प्रकारका फल खान लायक मानिन्छ। अर्को महत्वपूर्ण कुरा, यो जंगलले वर्षेनी 2 मिलियन कार्बन डाइअक्साइड लिने गर्दछ, जुन विश्वकै सबैभन्दा बढी कार्बन डाइअक्साइड सोच्ने जंगलमा पर्दछ। अमेजनको अर्को मुख्य विशेषता हो अमेजन नदी, जुन विश्वको सबैभन्दा ठूलो नदी हो। यो पानीका आधारमा विश्वको सबैभन्दा ठूलो नदी हो। यो नदी 6840 किलोमिटरसम्म फैलिएको छ। यसका 70 वटा सहायक नदीहरू रहेका छन्। यसको एक शाखा नदीको पानीको तापक्रम 100 डिग्री सेल्सियस रहेको छ। यसलाई बोइलिङ रिभर इन द वर्ल्ड पनि भन्ने गरिन्छ। यसलाई स्वर्गको द्वारका रूपमा यहाँका आदिम मानवले लिने गर्दछ। आदिम मानवहरूलाई त्यही पानीमा बगाउने गरिएको छ। अर्को रोचक पक्ष, विश्वका 25% औषधि अमेजनको जंगलबाट प्रशोधन गरेर बनाइएका छन्। यसैले अमेजन औषधिको पनि भण्डारका रूपमा रहेको छ। यहाँका 40,000 भन्दा धेरै बिरुवा अनेक विशेषताले भरिएका छन्। यिनको खोज अनुसन्धानका लागि अहिले पनि विश्वभरका अनुसन्धानकर्ता अमेजन पुग्ने गर्दछन् अनि नयाँ औषधिको विकास गर्ने गर्दछन्। तर विडम्बना, बढ्दो मानवीय प्रभावको नकारात्मक असर अमेजनमा पर्न थालेको छ। यहाँ 137 किसिमका बोट बिरुवाहरू, जनावर र किरा फट्याङ्ग्रा लोपोन्मुख अवस्थामा पुगिसकेका छन्। यस्तै यहाँको 20% जंगल मानवीय अतिक्रमणका कारण विनाश भइसकेको छ। यहाँ वर्षेनी जस्तो खतरनाक डढेलो लाग्दै आएको छ। 3 डिग्री तापक्रम वृद्धि हुँदा यहाँको 75% जंगल नष्ट हुने विश्वास गरिन्छ। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनको असर यसरी नै बढ्दै गए अबको 100 वर्षभित्र अमेजनको जंगल पूर्ण रूपमा नष्ट हुनेछ।